सुदूरपश्चिममा आज गौरा पर्वको हर्षोल्लास। कान्तिपुर समाचारमा आज चुनावी मैदानमा रहेका राजनीतिक दलले कस्ता ल्याउँदैछन् घोषणापत्र। भारतको वाराणसी स्थित नेपाली पशुपतिनाथ मन्दिरको पुनर्निर्माण अलपत्र। शनिबारीय स्वास्थ्य सल्लाहमा डेङ्गीबाट बस्न कस्ता छन् चिकित्सकको सुझाव। साथमा आज हामीसँग हुनेछ जङ्गबहादुरको पालादेखिका ऐतिहासिक तस्बिरको प्रदर्शनी अनि अन्तर्राष्ट्रियमा चन्द्रमामा रकेट पठाउने नासाको दोस्रो प्रयास र खेलकुदमा टेनिस क्वीन सेरेना विलियम्सको खेल जीवनबाट बिदाई लगायतका समाचार। नमस्कार। अब मुख्य समाचार। राष्ट्रिय महत्त्वका संवेदनशील विषयमा समेत राजनैतिक दलहरूको दाउपेच। 5 वर्षदेखि अल्झाइएका कानुनदेखि विकास निर्माणसम्मका मुद्दा चुनावी एजेन्डा। भागबण्डामा न्यायाधीश नियुक्ति गर्ने प्रवृत्तिले न्यायपालिकामा विकृति। नेतृत्व नै प्रलोभनमा फस्दा अक्षम व्यक्तिको प्रवेश। 1 वर्षमै 7 न्यायाधीश बर्खास्त। राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनामा तामाकोसीकै नियति दोहोरिन सक्ने विज्ञको आशंका। राजनीतिक स्वार्थबाट पर राख्न सुझाव। बेलायतलाई पछि पार्दै भारत बन्यो विश्वको 5औं ठूलो अर्थतन्त्र। यो वर्ष नै 7% बढ्ने अनुमान। र केन्या विरुद्धको 3 खेलको 1 दिवसीय सिरिज नेपाललाई लगातार दोस्रो जित हात पार्ने क्रममा केन्या 16 रनले पराजित। राष्ट्रिय महत्त्वका संवेदनशील विषयलाई समेत राजनैतिक दलहरूले दाउपेचको रूपमा लिँदा संहिता कार्यान्वयनको पछिल्लो 5 वर्ष उपलब्धिमूलक हुन सकेको छैन। दलहरूको गैर जिम्मेवारीपनकै कारण मौलिक हक समेत कार्यान्वयन हुन सकिरहेको छैन। नागरिकता, निजामती, मिडिया काउन्सिल, संक्रमणकालीन न्याय, संवैधानिक आयोग लगायतका कानुन निर्माणको काम वर्षौंदेखि गिजोलिएका छन्। आफैले अल्झाएर राखेका विषयलाई दलहरूले नै आगामी चुनावी एजेन्डा बनाउने तयारी गरेका छन्। 2072 सालमा संविधान जारी भए यता जन्मसिद्धका सन्तानले नागरिकता नै लिन पाएका छैनन्। संविधानमा जन्मसिद्धका सन्तानले संघीय कानुन बमोजिम नागरिकता लिन सक्ने भनिएको छ। तर दलहरूले 7 वर्षसम्म नागरिकता कानुनमा राजनीति गरेरै बिताए। दलीय स्वार्थकै कारण संघीय संसदको कार्यकाल सकिनै लाग्दा समेत नागरिकता कानुन गोलचक्करमै फसिरहेको छ। साझा सहमति नै सबभन्दा उपयुक्त हुन्छ। तर यो खास गरिकन गठबन्धनको सरकार बनेपछि कुनै कुरामा पनि प्रमुख प्रतिपक्षसँग चाहिँ सल्लाह गर्नुपर्छ भन्ने आवश्यक ठान्दैनन्। नागरिकता मात्र होइन, निजामती कानुन पनि अहिलेसम्म बनेको छैन। राज्य व्यवस्था तथा सुशासन समितिबाट तत्कालीन नेकपा सरकार हुँदा पारित भएको निजामती विधेयक वर्तमान सरकारले गत असोज 22 गते फिर्ता लिएको थियो। तर प्रधानमन्त्री र विभागीय मन्त्रीबीच स्वार्थ बाजिँदा नयाँ विधेयक अघि बढाइएको छैन। जबकि नागरिकता र निजामती कानुन निर्माणको दायित्व संविधान सभाबाट रूपान्तरित व्यवस्थापिकाकै थियो। दलीय स्वार्थ बाजिँदा यी विधेयक अघि बढ्न सकेनन्। संसदमा अहिले छलफलमा रहेका मिडिया काउन्सिल विधेयक, संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू स्वार्थ अनुसार विभाजित छन्। अख्तियार र मानव अधिकार सम्बन्धी विधेयकमा पनि दलहरू एकमत छैनन्। मूलत हामी राजनैतिक परिवर्तनका लागि सधैँ जुट्यौँ, सहकार्य गऱ्यौँ मुख्य राजनीतिक दलहरू। तर राजनीतिक उपलब्धि प्राप्त भइसकेपछि फेरि हामी अस्वस्थ प्रतिस्पर्धामा उत्रिने हाम्रो प्रवृत्ति रह्यो। त्यसैले मुलुकले पनि दुःख पाएको छ, जनताले दुःख पाएका छन्। सत्तामा हुँदा र बाहिर रहँदा दलहरूले आफ्ना एजेन्डालाई स्वार्थ अनुकूल तोडमोड गर्ने गरेका छन्। विगतमा नागरिकताका सन्दर्भमा अहिले प्रस्तावित व्यवस्था राखेरै अध्यादेश ल्याएको एमाले अहिले त्यसैको विरोधमा छ भने काङ्ग्रेसले हिजो प्रतिपक्षमा हुँदा विरोध गरेका विधेयक अहिले जस्ताको तस्तै अगाडि बढाउन खोज्दैछ। पार्टीको नेतृत्व पटक्कै लोकतान्त्रिक भएको छैन। उनीहरूको काम कारबाही पटक्कै लोकतान्त्रिक छैन। त्यसकारणले अब यसलाई के गर्ने हो, यो पार्टीभित्रैबाट हरेक पार्टीको कार्यकर्ताले, हरेक पार्टीका नेताहरूले उनीहरूले पनि सोच्ने बेला भयो। प्रतिनिधि सभाको 5 वर्षे कार्यकालमा संविधानमा उल्लेख भएका महत्त्वपूर्ण विषय समेत कार्यान्वयन हुन नसक्नुमा प्रमुख दलहरू नै जिम्मेवार छन्। अझ आफैले कार्यान्वयन गर्न नचाहेका विषयलाई नै आगामी चुनावमा एजेन्डाका रूपमा लैजान खोजेर दलहरूले गैर जिम्मेवारीपन देखाएका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरू मतदाता समक्ष पुग्न घोषणापत्र तयार पार्न जुटेका छन्। घोषणापत्रमा दलहरूले आफ्नो एजेन्डा मात्र राख्दैनन्, सरकार बनाउन सके 5 वर्षभित्र गर्ने कामको फेरिस्त समेत बनाउँछन्। यसपटक पनि प्रमुख दलहरूले परिवर्तित व्यवस्थालाई थप संस्थागत गर्दै जनतामा विकास र समृद्धिको अनुभूति गराउने घोषणापत्र बनाउने तयारी गरेका छन्। राजनीतिक दलहरूले प्रत्येक निर्वाचनमा नयाँ विषय समेटेर घोषणापत्र बनाउँछन्। तर 5 वर्षसम्म पनि घोषणापत्र कति कार्यान्वयन भयो या भएन भन्ने समीक्षा समेत हुने गरेको छैन। त्यही कारण मतदातामा दलका घोषणापत्रको छाप सकारात्मक बन्न सकेको छैन। यो पटक पनि दलहरू मतदातालाई आकर्षित गर्ने खालका घोषणापत्रको मस्यौदा लेखनमा लागिसकेका छन्। जनजीविकालाई समेट्ने योजना दलहरूको छ। अझ सत्ता गठबन्धन दल त साझा घोषणापत्रकै तयारीमा छन्। एउटा अग्रिमेन्ट चाहिँ अब यो 5 वर्ष सरकार कसरी चलाउने भनेर त्यो एउटा सम्झौता चाहिँ चुनाव अगाडि गर्नुपर्छ। किनभने नेपाली जनताको अहिले हामीलाई प्रश्न के हुन्छ भने मिलेर तिमीहरू के गर्छौ त? राष्ट्रिय पुँजीको हामीले कसरी विकास गर्छौँ, हामीले रोजगारीहरू कसरी सिर्जना गर्न सक्छौँ, हामीले चाहिँ महँगी कसरी नियन्त्रण गर्न सक्छौँ आदि इत्यादि कुराहरू त्यहाँ हुन्छन्। र सँगसँगै हामीले संविधानमा उल्लेख भएको शिक्षा, स्वास्थ्य र रोजगार मौलिक अधिकार छ। त्यो मौलिक अधिकारलाई हामीले कसरी चाहिँ त्यसलाई चाहिँ परिणाममुखी बनाउन सक्छौँ। संसदको सबैभन्दा ठुलो दल एमालेलाई यो पटकको निर्वाचनमा दबाब छ। 3.5 वर्ष सरकारको नेतृत्व गरे पनि अघिल्लो पटकको घोषणापत्र कार्यान्वयन गर्न नसकेको एमालेलाई नयाँ विषय समेट्न कठिन छ। त्यसमाथि 5 दल एकातिर भएका बेला एमाले केही साना दललाई साथमा लिएर चुनावमा जाने तयारीमा छ। उनले विकास र समृद्धिमा गठबन्धन दल तँगारो भएको भन्दै स्थिर सरकारका लागि मत माग्ने गरी घोषणापत्र बनाउने तयारी गरेको छ। राजनीतिक आन्दोलन पुरा भइसकेको छ। एक किसिमको नेपालमा प्रजातन्त्रको लागि लडाईँ गर्नुपर्ने, लोकतन्त्रको लागि लडाईँ गर्नुपर्ने अवस्था छैन। अब समृद्धिको लागि, राष्ट्रलाई समृद्ध बनाउनका लागि स्थिर सरकार चाहिन्छ। साना राजनीतिक दल पनि आफ्ना घोषणापत्रको तयारीमा जुटेका छन्। तर जनताका सरोकारलाई बलियोसँग उठाउने भन्दा उडन्ते कामको फेरिस्त घोषणापत्रमा ल्याउँदा मतदातामा अविश्वास बढ्नेतर्फ दलहरू सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, दलहरूले चुनावी घोषणापत्रमा के कुरा समेट्नु पर्ला? जनताको आवाज। एउटा नगरपालिकामा 2टा कम्तीमा उद्योगहरू खोल्नुपर्छ, त्यस्ता घोषणापत्रमा आउनु पर्यो। युवाहरूलाई चाहिँ रोजगारको व्यवस्था गरिदिनुपर्छ। बार्डरको सीमाको सुरक्षा राम्रो हुनु पर्यो। जनताको मुक्तिको अधिकार सम्बन्धित कुराहरू, विकास निर्माणका कुराहरू समेट्नुपर्छ। धनी हुने, गरिब झन् गरिब हुँदै जाने, यो खाडललाई पुर्ने राजनीतिक दलको मेनिफेस्टोमा आउनुपर्छ। सिँचाइको व्यवस्था छैन, त्यो सबभन्दा पहिला कसरी प्रभावकारी र दीर्घकालीन रूपमा हुन्छ? खाना लाउन बस्ने, यो 3वटाको ग्यारेन्टी हुनुपर्ने हो। गरिबको छोराछोरी कसरी पढ्छन्, कसरी पढाउँछन्, त्यतातिर ध्यान दिनु पर्यो। नगर विकासको जमिन अधिकरण गरेर बसेका योलाई चाहिँ हटाउनु नै मेन चाहिँ मतलब पार्टीहरूले यसलाई राख्नुपर्छ। समस्या समाधानका कुराहरूलाई लिएर अगाडि बढ्नुपर्छ। केही न केही वस्तुहरू चाहिँ उत्पादन गर्न सक्ने खालका चाहिँ शिक्षालाई लागू गर्नुपर्छ। स्थानीय तहमै रोजगारमूलक व्यवसायहरू गर्नुपर्छ। पर्यटन व्यवसायहरूलाई चाहिँ अलिकति चाहिँ सुधार गर्ने खालका कार्यक्रमहरू। सामुदायिक विद्यालय नै को शिक्षा नै गुणस्तरीय बनाउनको लागि चाहिँ जोडबल गरिदिए हुन्थ्यो। स्वदेशमै रोजगारको व्यवस्था गर्ने, रोजगारीको सिर्जनाको विषयवस्तुलाई समेट्नुपर्छ। सडक स्तरोन्नतिलाई विशेष ध्यान दियोस्। सिपमूलक कार्यक्रम ल्याउनु पर्यो जनतालाई। मास्टरहरू यिनीहरूलाई म चाहिँ आफ्नो पार्टीको भातृ संस्था बनाउँदिनँ, अर्थात् आफूले प्रतिनिधित्व गर्न पायो भने त्यस्तो किसिमको व्यवस्था चाहिँ हटाउँछु भन्ने त्यो घोषणापत्र। बाटोको सेवा सुविधा हुनु पर्यो। सुखी नेपाली, समृद्ध नेपालको जो सपना छ त्यसलाई समेट्ने हिसाबले शिक्षा, स्वास्थ्य र रोजगारीको विषयलाई चाहिँ सम्बोधन गर्नुपर्छ। न्याय परिषदले पछिल्लो समय योग्यता र कार्यक्षमताको अभाव तथा आचरणमा प्रश्न उठाउँदै 7 जना न्यायाधीशलाई बर्खास्त गर्यो। परिषदले केहीलाई सचेत समेत गराएको छ। आम नागरिकको आस्था र विश्वासको केन्द्रमा पुगेका न्यायाधीशहरूमै किन योग्यता र कार्यक्षमतामा प्रश्न उठ्यो? अनि न्यायालयमा योग्यता नै नपुगेका र अक्षम व्यक्ति कसरी पुग्छन् त?
न्याय परिषदले गत बुधबार जिल्ला अदालत बाँकेका न्यायाधीश श्याम सुन्दर अधिकारीलाई बर्खास्त गर्यो। अधिकारी जस्तै 7 जनालाई न्याय परिषदले यसै वर्ष मात्र बर्खास्त गरिसकेको छ। उजुरीका आधारमा छानबिनमा परेका न्यायाधीशको संख्या अझै धेरै छ। राम्रा क्षमतावान न्यायाधीशहरू नियुक्ति गर्नुपर्ने त्यो न्याय परिषदको काम कर्तव्य हो। तर के नियुक्ति गर्दाखेरि चाहिँ नि भागबण्डाको आधारमा अब क्षमता नभएका र प्राइभेट वकिलबाट आउनेहरूलाई पनि उनीहरू चाहिँ के भने वकालत पनि नचल्ने, काम पनि नचलेको त्यस्तालाई नियुक्ति गरियो। एकातिर त्यो छ। अर्कोतिर चाहिँ नि पछि नियुक्ति भइसकेपछि पनि राजनीतिक भागबण्डाको आधारमा नियुक्ति भएको हुनाले ती मान्छेहरूले चाहिँ नि अब यहाँ जे गरे पनि हुन्छ भन्ने हिसाबले काम गर्न थाले के। न्यायालय सुधारका लागि दिनदिनै जसो बहस र छलफल भइरहँदा पनि योग्यता नै नपुगेकाहरूको प्रवेश रोकिएको छैन। अझ न्यायालयभित्र प्रवेश गरिसकेपछि खराब आचरण देखाउनेहरू पनि उत्तिकै रहेको न्याय परिषदले गरेको कारबाहीले प्रष्ट पारेको छ। क्षमता नभएका व्यक्तिलाई नियुक्त गरिएकै कारण अहिले न्यायिक विचलन आएको र यस्ता सबै घटनाको अझै छानबिन नभएको जानकारहरू बताउँछन्। मलाई एपोइन्ट गरेर भन्छन् कसैले भने त्यो गलत होइन हो। गलत का हुन्छ कि एपोइन्टिङ बडीले पक्षपात गर्छ। आज चाहिँ गलत व्यक्तिलाई रोजेको कारणले चन्द्रले रोजेको हुनाले आज 5-7 जना न्यायाधीशमाथि कारवाही चल्यो। गलत मान्छेलाई नियुक्ति गराएर रहेछ नि। त्यसो त संविधानले नै कुन तहको अदालतको न्यायाधीश हुन कति योग्यता चाहिन्छ भन्ने स्पष्ट व्यवस्था गरेको छ। तर राजनीतिक भागबण्डा र प्रलोभनमा परेर गरिएका नियुक्तिकै कारण पछिल्लो समय अयोग्य व्यक्तिको बोलबाला बढेको देखिन्छ। सामान्य योग्यता पुगेका व्यक्तिले न्यायाधीशमा दाबी गर्न सके पनि न्यायिक नेतृत्वले उसको क्षमता आकलन गर्न नसक्दा अयोग्यको प्रवेश रोकिएको छैन। न्यायपालिकाभित्र भ्रष्टाचार र अनियमितता मात्र बढेको छैन, न्यायाधीशहरूको कार्यक्षमतामै प्रश्न उठ्न थाल्नु गम्भीर विषय हो। न्यायपालिकामा गलत व्यक्तिको प्रवेशमा पूर्ण रोक नलगाएसम्म न्यायिक क्षेत्र सुधार सहज देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। भारत उत्तर प्रदेशको वाराणसी स्थित काशी विश्वनाथ मन्दिर परिसरमा छ नेपाली पशुपतिनाथ मन्दिर। सँगै छ नेपाली धर्मशाला र वृद्धाश्रम पनि। तर पुनर्निर्माण र संरक्षण नहुँदा नेपाली भावनासँग जोडिएका यी संरचना जीर्ण अवस्थामा पुगेका छन्। काशी विश्वनाथ मन्दिर करिडोरलाई हालै भारत सरकारले 340 करोड भारु लगाएर पुनर्निर्माण गर्यो। तर त्यही परिसरको नेपाली पशुपतिनाथ मन्दिर, धर्मशाला तथा वृद्धाश्रम भने पुनर्निर्माणको प्रतीक्षामा छन्। राजा राजेन्द्र विक्रम शाहले बनाउन लगाएको र नेपाल सरकार मातहत रहेको उक्त क्षेत्रमा भारत सरकारले हात हालेको छैन। गत चैत 20मा प्रधानमन्त्री शेरबहादुर देउवाले वृद्धाश्रम पुनर्निर्माण शिलान्यास गरेका थिए। धेरैलाई आशा थियो प्रधानमन्त्रीले नै शिलान्यास गरेपछि काम छिटो होला। तर 6 महिना कटिसक्दा कामको कुनै सुरसारै छैन। यहाँ रहेका नेपालीहरू सरकारी ढिलासुस्ती देखेर निराश छन्। यो चाँडोभन्दा चाँडो यसको पुनर्निर्माण होस् र हामीहरू पनि सुव्यवस्थित बस्न पाइयोस् र आमाहरूलाई पनि हामीहरूले सुविधाजनक राख्न सकियोस्, यही नै हाम्रो लागि तपस्या हो र हाम्रो कर्मै यही हो। मन्दिर करिडोर नयाँ ढङ्गले निर्माण भएर चमकदमक बढेका बेला नेपाली मन्दिर क्षेत्रमा रहेको वृद्धाश्रम भत्किसकेको छ। धर्मशाला पुराना छन्। वृद्धाश्रम भत्किएपछि त्यहाँ आश्रय लिँदै आएका 30 वृद्धलाई धर्मशालामा सारिएको छ। विदेशी भूमिमा नेपालका प्रधानमन्त्रीले गरेको शिलान्यासको काममा भइरहेको ढिलाइ देशकै प्रतिष्ठासँग जोडिन पुगेको छ। वृद्धाश्रममा आश्रय लिइरहेका वृद्धमा जागेको आशा समेत कमजोर हुन थालेको छ। भगवान हामीलाई बस्नलाई साह्रै असुविधा भएकाले हामीले साह्रै प्रार्थना गरिरहेका हौँ कि सदा सर्वदा सधैँ यो चाँडै यो घर बनोस्। आशामा हाम्रो जिन्दगी यसै जानु भयो। के गर्ने जान त हामी अब घर छोडेर हामी आश्रममा भएर आइगयौँ। जाउँ पनि हाम्रो कहीँ अब मन लाग्दैन। बस्नु त हामीलाई यस्तो कष्ट छ कि हजुर। करिडोर फराकिलो बनाउन र यसमा भव्यता प्रदान गर्न मन्दिर वरपरका 400 निजी घर र सयौं ससाना मन्दिर भत्काइए। त्यही क्रममा नेपाली पशुपतिनाथ मन्दिर भत्काइने चर्चा पनि थियो। तर नेपालीहरूको अधिकतम प्रयासपछि त्यस क्षेत्रलाई जोगाइएको छ। अब यस क्षेत्रको संरक्षण तथा पुनर्निर्माणको दायित्व नेपाल सरकारले उठाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि राजेश मिश्र, वाराणसी। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। पछिल्लो समय नेपालमा डेङ्गी संक्रमणको प्रकोप
निकै बढेको छ। एडिस जातको लामखुट्टेको टोकाइले हुने डेङ्गीबाट गत 1 महिनामा मात्रै 3432 जना संक्रमित भएका छन्। संक्रमण 72 जिल्लामा देखिएको छ भने 1 जनाको मृत्यु भइसकेको छ। जोखिम अझै कायमै रहेको एपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। डेङ्गी संक्रमण लागे नलागेको कसरी थाहा पाउने र कस्तो अस्पतालमा जाने लगायतका विषयमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर मिलन बज्राचार्यसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। संक्रमित व्यक्तिलाई एउटा एडिस एजिप्टी प्रजातिको लामखुट्टेले टोक्छ र त्यसपछि आफू त्यो लामखुट्टे संक्रमित हुन्छ। त्यसपछि बल्ल त्यसले अरू व्यक्तिलाई टोकेमा यो रोग सर्न सक्छ। मान्छेबाट मान्छेमा चाहिँ डाइरेक्ट ट्रान्समिसन छैन। डेङ्गुको लक्षणहरू बारेमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो ओपिडीमा प्रायः जस्तो बिरामीहरू चाहिँ ज्वरो लिएर आउनुहुन्छ। ज्वरो सँगसँगै आँखाको गेडीहरू दुख्ने, टाउको दुख्ने, शरीर दुख्ने, खाना फिटिकै मन नलाग्ने, खाना रुचि नहुने, अनि कहिलेकाहीँ चाहिँ अलिकति जटिल भएको अवस्थामा चाहिँ वाकवाकी लाग्ने, बान्ता हुने, शरीरमा राता डाबरहरू आउने, चिलाउने, यस्तै लक्षणहरू प्रायः लिएर आउनुहुन्छ। डेङ्गु चाहिँ मैले भनेको लक्षणहरू भए होइन, त्यसपछि लक्षणहरू मात्र देखेर पनि भएन, एकचोटि हामीले रगत परीक्षण नै गराउनुपर्ने हुन्छ। किन भन्दाखेरि यस्तै खालको मिल्दोजुल्दो लक्षण अरू भाइरल रोगहरूमा पनि देखा पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ बिना रगत जाँचिकन डेङ्गुै हो भनेर पुष्टि गर्न चाहिँ गाह्रै हुन्छ। धेरै टाउको दुखिरहेमा, वाकवाकी धेरै भइरहेमा, बान्ता धेरै भइरहेमा, पेट दुख्दै गएमा, त्यस्तै गरी शरीरमा कुनै पनि किसिमको निलदामहरू देखा परेमा, अनि कुनै पनि ठाउँबाट धेरै रगत बगिरहेमा, जस्तै गिजाबाट रगत बगिरहेमा, दिशा कालो गएमा, या रगतकै उल्टी भएमा, र त्यसै गरी बिरामीको बिस्तारै होस कम हुँदै गएमा, शिथिल हुँदै गएमा, शरीरहरू चिसो हुँदै गएमा, र त्यही बेलामा चाहिँ प्रेसरहरू पनि कम हुँदै गएमा चाहिँ त्यस्तो बिरामीहरू चाहिँ जटिल खालका बिरामी हुन्छन् र त्यस्ता बिरामीलाई चाहिँ अस्पतालमा राखेर उपचार गर्नुपर्छ। बिरामीलाई यति जटिलताहरू छैन र बिरामीलाई कुनै पनि किसिमको दीर्घ रोगहरू छैन र हामीले गरेको जाँचमा चाहिँ रगतमा प्लेटलेट काउन्टहरू राम्रै छ, टोटल काउन्टहरू राम्रै छ भने चाहिँ यस्ता व्यक्तिहरू चाहिँ घरमै बसेर पनि उपचार गर्न सक्नुहुन्छ। कुनै पनि डेङ्गु भएको बिरामीलाई ज्वरो चाहिँ 2 दिनमा पनि निको हुनसक्छ र कुनै कुनै बिरामीलाई 7 दिनसम्म ज्वरो आइराख्न सक्छ। तर अब ज्वरो आएन भन्दैमा होइन, अब अरू भाइरल ज्वरोमा जस्तो हामी अब त म निको भयो, अब त म यताउति गर्न सक्छु भनेर सोच्नुहुन्न। किनभने जुन दिन ज्वरो निको हुन्छ त्यो दिनदेखि अर्को 48 घन्टासम्म चाहिँ बिरामीको क्रिटिकल फेज भन्ने सुरु हुन्छ र जति पनि जटिलताहरू देखिएको छन् त्यो जटिलताहरू सबै यो क्रिटिकल फेजमा आउने गर्दछन्। त्यसकारणले गर्दाखेरि यो बेलामा हामी अझ बढी सतर्क हुनुपर्छ। त्यसपछि बरु क्रमशः रूपमा बिरामीमा सुधार आउन सुरु हुन्छ अर्को 3 देखि 5 दिनमा। यसको घरेलु उपचारको बारेमा मलाई धेरै बिरामीहरूले जिज्ञासा राख्छन्। घरेलु उपचार चाहिँ यसको विशेष गरी हामीले हेर्ने नै हो, घरमा बस्ने हो। यदि कुनै पनि बिरामीलाई ज्वरो छ, शरीरहरू दुखिरहेको छ भने हामीले प्यारासिटामोलहरू प्रयोग गर्न सक्छौँ। प्यारासिटामोल हामीले यो डेङ्गुमा चाहिँ 4 ग्रामसम्म 24 घन्टामा 4 ग्रामभन्दा बढी लिनुहुन्न। अनि त्यसपछि हामीले घरमा बस्दाखेरि सक्दो झोलिलो कुराहरू खाने र दिनमा कम्तीमा पनि 4 चोटिसम्म पिसाब भयो भने चाहिँ अब हामी आरामले घरमै बस्न सक्छौँ। यस बिचमा कुनै पनि किसिमको जटिलताहरू आएमा चाहिँ हामी फेरि अस्पतालमा भर्ना हुनुपर्ने हुन सक्छ। अर्थ र विकास। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना बनाउन सरकारले 20 अर्ब रुपियाँको कम्पनी स्थापना गरेको छ। आयोजना बन्ने हो या होइन भन्ने अन्योल भइरहेका बेला सरकारले कम्पनी नै स्थापना गरेपछि अब काम अघि बढ्नेमा कुनै दुविधा छैन। तर आयोजना सम्पन्न हुनेमा भने विज्ञहरूले शङ्का व्यक्त गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउने स्पष्ट खाका नभएका कारण कहिले चिनिया कम्पनी गेजुवा त कहिले स्वदेशी लगानीबाटै निर्माण गर्ने चर्चा हुँदै आएको थियो। अहिले भने सरकारले कम्पनी नै स्थापना गरेपछि 1200 मेगावाटको आयोजना अघि बढ्ने आशा बढेको छ। तर आयोजनामा राजनीतिक स्वार्थ हाबी हुँदा समयमै सम्पन्न हुनेमा भने शङ्का छ। सबै नै विदेशी ल्याउने विषय होइन, तर यसको सिइओ होइन, जो चाहिँ मुख्य मान्छे हुन्छ कम्पनीको, त्यो चाहिँ एउटा विदेशी मान्छे नै हायर गर्ने, खुला प्रतिस्पर्धा गर्ने र राजनीतिक अवस्था चाहिँ कम गरियो भने मेरो विचारमा यो आयोजना चाहिँ जान सक्छ र यसलाई समयमा निकाल्न सकिन्छ। त्यो भयो भने मात्रै यसले गति लिएर अगाडि बढ्छ। होइन भने हामीले अरू प्रोजेक्टमा जे समस्या भोग्यौँ, जति लामो समय लागेको देख्यौँ, त्यस्तै अवस्था आयो भने चाहिँ यो देशको लागि दुर्भाग्य हुनेछ। आयोजनालाई लागत जुटाउन समस्या नहुने भए पनि समयमा आयोजना सम्पन्न नभए थप समस्या हुने विज्ञको बुझाइ छ। नागरिक लगानी कोषको, सञ्चय कोषको सबैको पैसा एउटै बास्केटमा राखेर भोलि प्रोजेक्ट कथम कथाचित
असफल भयो भने त सबै पैसा डुब्यो नि त। तपाईँ भयभरिको लगानी एउटैमा राख्दाखेरि यदि सफल पार्न सकिएन भने, तामाकोसी जस्तै ढिलो भयो भने हैन गाह्रो हुनसक्छ। तर जस्तै तामाकोसी पनि ढिलो भयो, 35 अरबमा सुरु गरेको आज 90 अरब जति पुग्न थाल्यो। बुढी गण्डकी आयोजना निर्माण कम्पनीमा ऊर्जा मन्त्रालयको 50%, अर्थ मन्त्रालयको 30% र नेपाल विद्युत प्राधिकरणको 20% सेयर छ। आयोजना बनाउन करिब 2 खर्ब 80 अर्ब लाग्ने अनुमान छ। सरकार तथा सरकारी कम्पनीले बनाउने आयोजना लामो समयसम्म सम्पन्न नभएको तीतो यथार्थ भएकाले यसको नियति पनि यस्तै नहोस् भने सरकार सचेत हुनुपर्ने देखिन्छ। सरकारको बढी प्रभावमा पर्न सक्ने र त्यहाँ चाहिँ त्यो संस्थागत सुदृढीकरण पनि नभएको अवस्था हुन्छ। त्यसले गर्दाखेरि यस्ता ठुला परियोजनाहरू र त्यसले चाहिँ तपाईँको प्रोजेक्ट एडमिनिस्ट्रेसन पनि गर्न गाह्रो हुन्छ। जस्तो विद्युत प्राधिकरणलाई ठुलो अनुभव छ, यसले प्रोजेक्ट एडमिनिस्ट्रेसन गर्न सक्छ किनभने यो अनुभव छ। तर एउटा नयाँ कम्पनी खडा गरिदियो, त्यसपछि त्यसको चाहिँ एउटा चाहिँ संरचना गर्यो, त्यसलाई त्यो चाहिँ परियोजनाको एडमिनिस्ट्रेसन गर्ने अथवा कन्ट्र्याक्टको एडमिनिस्ट्रेसन गर्न पनि गाह्रो हुन्छ। त्यसो त सरकारले नै बनाएको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको लागत 35 अर्ब भनिए पनि निर्माण सकिँदा 90 अर्ब पुगेको थियो। बुढी गण्डकीमा पनि त्यही अवस्था दोहोरिन नदिन कम्पनी र आयोजनालाई राजनीतिक हस्तक्षेपबाट टाढै राख्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी साधनको नियमित परीक्षण गर्न किन हेलचेक्राइ भएको होला? ए. संवेदनहीनताको परिणाम, बी. यातायात व्यवसायको अटेरी र सी. जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. संवेदनहीनताको परिणाममा 19%, बी. यातायात व्यवसायको अटेरीमा 70% र सी. जनशक्ति अभावमा मात्र 11%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणमा अवरोध आउन नदिन के गर्नु पर्ला? ए. स्रोत सुनिश्चित, बी. सक्षम नेतृत्व चयन र सी. राजनैतिक हस्तक्षेप मुक्त। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। एकताको प्रतीकको रूपमा रहेको सुदूरपश्चिमको लोकप्रिय चाड गौरा पर्वले सुदूरपश्चिमका ग्रामीण भेग गौरामय भएका छन्। यो पर्व बिरुडा पञ्चमीदेखि विधिवत रूपमा मनाउन थालिन्छ। त्यसपछि दुर्वाष्टमीका दिन सन्जा गौरा ल्याई सबै गौरालाई एकै बनाएर उमा गौरी महेश्वरको संयुक्त पूजा गरी गौरा घरमा राख्ने परम्परा छ। गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपा जगतजननी माता पार्वतीलाई गौराको रूपमा पूजन गरी भाद्र शुक्ल पञ्चमीदेखि दुर्वाष्टमीसम्म अथवा विसर्जन नहुँदासम्म एक हप्ता भव्यताका साथ मनाइने गरिन्छ। पञ्चखाद्य वस्तु भिजाएर कृष्ण पञ्चमीको दिन बिहानै सूर्योदयसँगै महर्षि अगस्त्यको पूजा गरेपछि गौरा पर्व सुरु हुने गर्छ। पञ्चखाद्य वस्तुलाई बिरुडा भन्ने गरिन्छ। बिरुडा अर्थात् गहत, गुराँस, कलाउ, चना, गहुँ खाद्य वस्तुलाई प्रसादको रूपमा सबैलाई खुवाएर गौराको खेल सुरु गरिन्छ। गणेशको पूजा हुन्छ, शिवजीको पूजा हुन्छ, पार्वतीको पूजा हुन्छ। और यो धानको गडामा यो गोरा धानका गडामै उब्जेको हुन्छन्। त्यहाँबाट त्यो धानको बोट, साउको बोट, तिलोको बोट, कोसोको बोट त्यो पञ्चमी लगाएर हामीले गौरा बनाउने, हामीले त्यहाँ शिव पार्वती मानेर पुज्ने। वैदिक कालमा हिमालय पुत्री पार्वती अथवा गौरा माताले गरेको तपस्या र आराधनाको प्रभावले शिव र पार्वतीको विवाह भएको भन्ने पौराणिक कथन छ। सोही अनुसार यो पर्व महिलाहरूले शुद्ध खानपान तथा चोखो नयाँ लुगा लगाई उपवासका साथ नियमित पूजाआजा गरी धुमधामका साथ मनाउँछन्। आजको दिउँसो हिजो रनझनिया यतिकै उज्यालो छ हो रनझनिया, केता बाबु लोली गोरा रनझनिया, तम माइत आयो रनझनिया, बिरुडा ले गयो रनझनिया। गौरा पर्वले लामो समयदेखि बिछोड भएका बीच मिलन गराउने, आपसी भाइचाराको सम्बन्ध बढाउने, पति पत्नी बीचको सम्बन्ध झन प्रगाढ बनाउने विश्वास छ। गौरा पर्व विशेष गरी महिलाले मनाउने गरेको हो भने तर आजभोलि पुरुषहरूको पनि उत्तिकै सहभागिता पाइन्छ। गौरामा फाग, अठवाली,
पुरुषहरूले चैत धमारेका साथै टेउडा खेलेर मनाउने गरिन्छ। भगवान शिवको पूजन, भगवान शिवको अर्चन, भगवान शिवको ध्यान गरेर स्वयं माता गौरीको पूजन गरेर यस व्रतलाई गर्ने गरिन्छ, जो हाम्रा धर्मग्रन्थहरूमा पनि उल्लेख भएको छ। महिलाहरूको उच्च सम्मानका साथ गौरव पर्व मनाउँदा एकातर्फ समाजमा देखिएको असमानता अन्त्य हुँदै जान्छ भने अर्कोतर्फ सुदूरपश्चिममा वर्षौंदेखि जरा गाडेर बसेको लैङ्गिक विभेद समाप्त पार्न सघाउ पुग्ने विश्वास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि परुण पनेरू, टडेलधुरा। स्वर्गीय दीर्घमान चित्रकार र गणेशमान चित्रकारले 150 वर्ष अघिका सामाजिक र राजनीतिक परिवेशलाई कैद गर्दै खिचेका तस्बिरको प्रदर्शनी सुरु भएको छ। काठमाडौँको याका नेति होटलमा जारी प्रदर्शनीमा स्वर्गीय चित्रकार द्वयले 1957 देखि 2041 सालसम्म खिचिएका तस्बिर राखिएका छन्। जङ्गबहादुर राणा बेलायत जाँदा 400 गाग्री पानीसँगै लगेकोदेखि 1990 सालको भूकम्प अघि धरहराबाट खिचिएका काठमाडौँका तस्बिरसम्म प्रदर्शनीमा समावेश छन्। स्वर्गीय दीर्घमान चित्रकारका नाति तथा पनाती पुस्ताले यो पेसालाई निरन्तरता दिँदै आएको छ। 400वटा गाग्री काठमाडौँबाट पानी भरेर लिएर गएको थियो। त्यत्रो लन्डन स्टेट भिजिटमा जाँदाखेरि यहाँ गाग्रो लिएर जानु र अब त्यो बेला धर्मप्रति विश्वास चोखो गर्नुपर्छ भन्ने त्यही चाहिँ ठुलो जस्तो लाग्यो। हाम्रो 90 सालको भुइँचालोभन्दा अगाडि 11 तल जब धरहरा थियो त्यहाँबाट लिनुभएको फोटो हो। तपाईँले यो फोटोमा तपाईँको यता न्यू रोडको बाटोबाट आएर तपाईँले काठमाडौँ दौरा स्क्वायर पनि देख्नुहुन्छ। यता हाम्रो खिचा पोखरीको बाटो, पछाडि स्वयम्भू, विष्णुमती नदी। यो फोटोमा तपाईँले काठमाडौँको इन्फ्रास्ट्रक्चर पहिलादेखि भरिएको थियो, तर काठमाडौँको बाहिर चाहिँ तपाईँले कतिको खाली चौरहरू थियो पनि देख्नुहुन्छ। अनि मलाई यो फोटोमा धेरै जस्तो मान्छेले के सोध्नुहुन्छ भने तपाईँको यिनीहरू यो घरहरू चाहिँ के हो भनेर। यो चाहिँ तपाईँको ठ्याक्कै यो न्यू रोडको जुद्ध शमशेरको शालिग भएको एरिया हो यता चाहिँ। अनि यो चाहिँ पहिला तपाईँको घोडाको तबलाहरू थियो। देख्छौँ भने राणा र शाहकालीनको बेलामा उहाँहरूको श्रीमतीहरू, प्रिन्सेसेसहरूको चाहिँ गरगहना, उहाँहरूको पोसाकहरूको बारेमा फोटो हो यो चाहिँ। त्यो बाहेक पनि यसमा जुन तपाईँले ब्याकड्रप देख्नुहुन्छ त्यो चाहिँ मेरो ग्रेट ग्रान्डफादर, मेरो जिजुबुवाले गर्नुभएको हो। यसमा चाहिँ ग्रेट वल अफ चाइनाको खास यो तस्बिर पेन्टिङ देखिन्छ। त्यो बाहेक पनि अब जुन यो सिंहको छाला छ, अब यहाँ नेपालमा पाउँदैन थियो, उहाँहरूले कहाँबाट ल्याउनु भएको हो। यो तस्बिर प्रदर्शनी सोमबारसम्म चल्नेछ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लगातार दोस्रो जित हात पार्दै नेपालले केन्या विरुद्धको 3 एकदिवसीय सिरिज जितेको छ। आज भएको खेलमा नेपालले केन्यालाई 16 रनले पराजित गर्यो। नैरोबी स्थित जिमखाना क्लब क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङको निर्णय लिएको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 230 रन बनाएको थियो। रोहित पौडेलले सर्वाधिक 78 रन जोडे। 95 बलमा उनले 7 चौका प्रहार गरेका थिए। देव खनालले 37, ज्ञानेन्द्र मल्लले 25 र सोमपाल कामीले 26 रन बनाए। बशीर अहमद 17, आदिल अन्सारी 14 र करण केसी 11 रनमा आउट भए। हिजो भएको पहिलो खेलमा अर्धशतक बनाएका अर्जुन साउद आज भने मात्र 5 रनमा आउट भएका थिए। दिपेन्द्र सिंह ऐरी र पवन सराफ 2-2 रनमा मैदान बाहिरिए। विराज पटेल र कप्तान सेम एनगोछेले 2-2 विकेट लिए। जवाफमा केन्याले 46 ओभर 3 बलमा सबै विकेट गुमाएर 214 रन मात्र बनाउन सक्यो। उसका लागि राखेब पटेलले सर्वाधिक 82 रन बनाए। कोलिन्स ओबुयाले 35 रन जोडे। 39 रनमा 4 विकेट गुमाएको केन्यालाई राखेब र कोलिन्सले अघि बढाएका थिए। 5औं विकेटका लागि 82 रनको साझेदारी गर्दै पारी सम्हाल्ने प्रयास गरेको यो जोडीलाई पवनले तोडे। दिपेन्द्र र सोमपालले उत्कृष्ट बोलिङ गरेपछि केन्याको पारी कमजोर बनेको थियो। दिपेन्द्रले 4 र सोमपालले 3 विकेट लिए। अन्तिम समयमा गेराल्ड विन्डवाले 20 रन बनाउँदै नेपालमाथि दबाव बनाएका थिए, तर उनलाई दिपेन्द्रले आउट गरेपछि नेपालले 1 खेल अगावै सिरिज कब्जा गर्यो। खरण, आदिल र पवनले 1-1 विकेट बाँडे। पहिलो खेलमा नेपाल 7 विकेटले विजयी भएको थियो। तेस्रो एकदिवसीय पर्सि हुनेछ। यसअघि नेपालले केन्या विरुद्धको 5 टी20 अन्तर्राष्ट्रिय 3-2 ले जितेको थियो। आत्मबल बलियो बनाउने हो भने जस्तोसुकै कठिन चुनौती पनि सहजै पार लगाउन सकिन्छ भन्ने उदाहरण बनेकी छन् राष्ट्रिय महिला फुटबल टिमकी डिफेन्डर पुनम जर्गा मगर। मुटुमा समस्या देखिएपछि धेरैले अब उनको फुटबल करियर सकियो भन्ने ठानेका थिए, तर रोगलाई जित्दै पुनम फेरि मैदान फर्किएकी छन्। आगामी मङ्गलबारबाट घरेलु मैदानमा हुने साफ च्याम्पियनसिप खेल्ने टोलीमा रहेकी पुनमको मुटुको धड्कन जोड-जोडले धड्किरहेको छ, तर रोगले होइन, साफ उपाधि जित्ने हुटहुटीले। गत वर्ष भदौ 24 गते
दशरथ रङ्गशालामा बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्न 12 महिला खेलाडी मैदान प्रवेश गरे। राष्ट्रिय गान सकिए लगत्तै पुनम जर्गा मगर भने मैदानबाट बाहिर आइन्। सबैले बिदाईको हात हल्लाए। खेल सकिएपछि तत्कालीन प्रशिक्षक ग्यारी फिलिप्सले पुनमलाई मुटुको समस्या देखिएको र अब फुटबलमा फर्कन कठिन रहेको सङ्केत गरे। मुटुमा समस्या भएकै कारण मैत्रीपूर्णमा उनलाई सम्मान दिँदै उपचारका लागि पठाइएको थियो। लगत्तै असोज 5 गते शहीद गङ्गालाल हृदयरोग प्रतिष्ठानमा सफल शल्यक्रिया भयो। त्यसबेला सायद कसैले पनि सोचेको थियो पुनम पुनरागमन गर्नेछन्। अब त्यतिखेर चाहिँ मलाई पनि सुरुमा मुटुमा पाल भन्दाखेरि डाक्टरसँग नि राम्रो सल्लाह केही नै भएको थिएन। अब त्यो मात्रै सुनेको थिएँ नि त, अब अपरेसन नै गर्नुपर्छ भनेको थियो। मलाई पनि लागिरहेको थियो अब म गेम खेल्न सक्दिनँ जस्तो चाहिँ मलाई पनि भइरहेको थियो। अनि अपरेसन गर्यो, अब खेल्न सक्यो, त्यही खुसी लागेछ। तर झन्डै 1 वर्षपछि डिफेन्डर पुनमले राष्ट्रिय टिममा पुनरागमन गरिन्। घरेलु मैदानमा हुने महिला साफ च्याम्पियनसिप खेल्ने 23 सदस्यीय टिममा उनको नाम छ। अहिले पहिला भन्दा खेल्न धेरै सहज भएको उनको अनुभव छ। खेल्दाखेरि थाकेको महसुस हुन्थ्यो, दौडिँदाखेरि स्यास्या हुन्थ्यो। त्यो चाहिँ मैले दौडेर हो भन्ने ठाने थिएँ। तर अहिले अपरेसन गरेपछि चाहिँ जस अहिले चाहिँ राम्रो भइरहेछ। त्यो पहिला जस्तो थकाइ हुँदैन, स्यास्या हुँदैन। अहिले एकदमै सहज छ। एकदम सहज छ अहिले खेल्न। राष्ट्रिय टिममा 35 क्याप जितेकी डिफेन्डर पुनमले 1 गोल गरेकी छन्। रौतहटबाट फुटबल खेल्न थालेकी उनी मध्यमाञ्चल हुँदै अहिले विभागीय आर्मीबाट घरेलु फुटबल खेल्दै आएकी छन्। 2075 सालमा प्रधान सेनापति ट्रफीमा उनी उत्कृष्ट खेलाडी बनेकी थिइन्। पुनमले रोग जितेकी छन्। अब साफ जित्ने उनको लक्ष्य छ। त्यो चाहिँ हामीलाई अब एउटा मौका छ। त्यो मौकालाई चाहिँ हामीले सदुपयोग चाहिँ गर्नुपर्छ। आफ्नो लागि पनि देशको लागि पनि गोल्ड मेडल चाहिँ अब हान्नुपर्छ। आँट, साहस र आफैभित्रको इच्छा शक्ति नै पुनमको पुनरागमनको प्रेरक हो। कान्तिपुर समाचारका लागि सञ्जय लुइटेलका साथ रेवन्त हाल, काठमाडौँ। पारा ताइक्वान्दोकी पलेशा गोवर्धन राष्ट्रिय खेलकुद परिषद राखेवा अवार्डमा वर्षको उत्कृष्ट खेलाडी घोषित भएकी छिन्। पुरुषतर्फ राष्ट्रिय फुटबल टिमका किरण चेम्जोङले अवार्ड हात पारे। परिषदले आफ्नो 59औं वार्षिक उत्सवका अवसरमा आज आयोजना गरेको कार्यक्रममा पलेशा र किरणलाई सिनियर तर्फको वर्षको उत्कृष्ट महिला तथा पुरुष खेलाडीको अवार्ड प्रदान गरेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।